हेलो सबैजनालाई नमस्ते। म आज हजुरहरूलाई ग्रिड मेकर एप सम्बन्धीको जानकारी दिँदैछु। म घोराई गोर्खा स्कुलबाट सन्तोष नेपाली बोल्दैछु। हजुरहरू सामु आज यो ग्रिड मेकर एपबाट कसरी चाहिँ ड्रइङ गर्न सकिन्छ, कसरी ड्रइङलाई सही फर्मेटमा लिन सकिन्छ भन्ने एउटा एप्लिकेसन छ, त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। ग्रिटिङ एप्लिकेसनमा यसरी जाने, यसरी चाहिँ यहाँ ग्रिड मेकर फर ड्रइङ भनेर चाहिँ यहाँ देखाउँछ। यो एप्लिकेसनलाई यसरी अन गर्यो भने यहाँ सिलेक्ट पिक्चर भनेर देखाउँछ। जस्तै हामीलाई कुनै पनि पिक्चरको पोर्ट्रेट गराउनु पर्यो भने यो सिलेक्ट पिक्चरलाई हामी यसरी क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ अब हामी पिक्चरहरूमा जाने गर्छौँ। जस्तै अब मैले यहाँ कुनै पिक्चरहरू सिलेक्ट गरेँ, जस्तै मलाई यो पोर्ट्रेट बनाउनु पर्यो र मैले यो पिक्चरलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि अब यहाँ विभिन्न ग्रिडहरू देखायो, तर होइन म यसलाई चाहिँ स्क्वायरमा सजिलो तरिकाले गराउनु पर्यो भनेपछि म स्क्वायरमा गएँ। अब जस्ट नम्बर अफ रोज चाहिँ कति गराउनु पर्ने हो, जस्तै मैले यहाँ 6 रोज हाने भनेपछि कोलम चाहिँ 8 आयो, अटोमेटिकली चेन्ज हुने गर्छ। अनि त्यसपछि डन हानेपछि अब मलाई यो सजिलो भयो। जस्तै अब यसको ब्रेथ पोर्सनलाई देखाउन सकियो, अनि यसको चाहिँ यो लेन्थ पोर्सनलाई देखाउन सक्यो। अनि यसै गरेर हामी ग्रिड सिस्टम चाहिँ प्रयोग गर्ने र यसको पोर्ट्रेट गराउने। अब यो जस्तै यसलाई हामी सेभ गर्नु पर्यो भने यहाँ चाहिँ सेभ बटन भनेर छ। र सेभ बटनमा हामी सेभमा गएर यसरी क्लिक गऱ्यौँ भने अब जस्तै यहाँ आउँछ। यहाँ आइसकेपछि अब हामीले जेपिजीमा गर्ने कि या चाहिँ कुनैमा गर्ने, या चाहिँ हामीलाई होइन सिलेक्ट गर्नु पर्यो भनेपछि यसलाई सेभ गर्यो भनेपछि अब हाम्रो इमेज चाहिँ सेभ भयो। सेभ भइसकेपछि यसलाई हामी अब ग्यालरीमा गएर यसको चाहिँ सेभ भएको पिक्चर हामी यसरी हेर्न सक्छौँ। यसरी हेरेर अब यही अनुसार आफूले पोर्ट्रेट गराउन सकिन्छ।